नेपालको इतिहाससँग सम्बन्धित केही महत्त्वपूर्ण तिथिमितिहरू। गौतम बुद्धको जन्म ईसापूर्वक 563 वैशाख पूर्णिमा। गोरखा राज्यको स्थापना विक्रम सम्वत 1616 भाद्र 25। पाटनको कृष्ण मन्दिर निर्माण विक्रम सम्वत 1693। रानी पोखरीको निर्माण विक्रम सम्वत 1727। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 वैशाख 27 गते। पृथ्वीनारायण शाहको राज्यारोहण विक्रम सम्वत 1779। पृथ्वीनारायण शाहद्वारा नुवाकोट विजय विक्रम सम्वत 1801 आश्विन 15 गते। पृथ्वीनारायण शाहद्वारा मकनपुर विजय विक्रम सम्वत 1819 भाद्र 1। पृथ्वीनारायण शाहद्वारा कीर्तिपुर विजय विक्रम सम्वत 1822 आश्विन। पृथ्वीनारायण शाहद्वारा कान्तिपुर र पाटन विजय विक्रम सम्वत 1825 आश्विन 13 गते। पृथ्वीनारायण शाहद्वारा भक्तपुर विजय विक्रम सम्वत 1827 मार्ग 1 गते। नेपाल र तिब्बत बीच पहिलो युद्ध विक्रम सम्वत 1846 मा भएको थियो। बेत्रावती सन्धि विक्रम सम्वत 1849 मा भएको थियो। सुगौली सन्धि विक्रम सम्वत 1873 3 मार्च 1816। कोत पर्व विक्रम सम्वत 1903 आश्विन 2 गते। भण्डारखाल पर्व विक्रम सम्वत 1903 कार्तिक 12 गते। छापाखानाको प्रारम्भ विक्रम सम्वत 1908 जङ्गबहादुरले। पहिलो मुलुकी ऐन प्रारम्भ विक्रम सम्वत 1910। नेपाल अङ्ग्रेज बीच सुपुर्दगी सन्धि सम्पन्न 1911। नेपाल तिब्बत बीच थापाथली सन्धि विक्रम सम्वत 1912। जङ्गबहादुरले श्री 3 पदवी लिएको विक्रम सम्वत 1913। भारतमा भएको सिपाही विद्रोह दबाउन सशस्त्र सेना सहित जङ्गबहादुर त्यसतर्फ प्रस्थान, जसको पुरस्कार स्वरूप बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपालले फिर्ता पाएको विक्रम सम्वत 1914। निजामती किताबखाना विक्रम सम्वत 1925। रणोदीप सिंहको हत्या विक्रम सम्वत 1942। चिठीमा टिकट टाँस्ने चलन विक्रम सम्वत 1944 असार 14 गते। वीर अस्पतालको निर्माण 1947 श्रावण 12 गते। गोरखापत्रको प्रकाशन विक्रम सम्वत 1958 वैशाख 24 गते। अमाली प्रथाको खारेजी विक्रम सम्वत 1968। प्रथम पटक बिजुली बलेको विक्रम सम्वत 1968। गोरखा भाषा प्रकाशनी समितिको स्थापना विक्रम सम्वत 1969। सैनिक अस्पतालको स्थापना विक्रम सम्वत 1971। त्रिचन्द्र कलेजको स्थापना विक्रम सम्वत 1975। सती प्रथाको अन्त्य विक्रम सम्वत 1977। मकै पर्व विक्रम सम्वत 1977। दास प्रथाको अन्त्य विक्रम सम्वत 1981। गोरखापत्रको नाम गोरखापत्रमा परिवर्तन विक्रम सम्वत 1983 जेठ 4 गते। चिडियाखानाको स्थापना विक्रम सम्वत 1989। नेपालमा महाभूकम्प विक्रम सम्वत 1990। नेपालमा एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990 कार्तिक 16 गते। नेपाल बेलायत दौत्य सम्बन्ध 17 मे 1934। कागजी नोटको प्रचलन विक्रम सम्वत 2002 आश्विन 1 गते। वैधानिक कानुन 2004 को घोषणा 2004 साल माघ 13 गते। राजा त्रिभुवन सपरिवार भारत प्रस्थान 2007 साल कार्तिक 25 गते। राजा कांग्रेस राणा त्रिपक्षीय दिल्ली वार्ता विक्रम सम्वत 2007 फागुन 1 गते। राजा त्रिभुवन को स्वदेश फिर्ती सवारी 2007 साल फागुन 4 गते। राजपत्र को प्रकाशन विक्रम सम्वत 2008 श्रावण 22 गते। नेपाल स्काउट को स्थापना विक्रम सम्वत 2009। सगरमाथा को सर्वप्रथम आरोहण
विक्रम सम्वत 2010 जेठ 16 गते अर्थात् 1953 मई 29 तारिक नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता पाएको। विक्रम सम्वत 2012 पौष 25 गते त्रिवीको गठन र स्थापना। विक्रम सम्वत 2012 र 16 सर्वोच्च अदालतको स्थापना। विक्रम सम्वत 2013 जेठ 8 गते निजामती सेवा ऐन प्रारम्भ। विक्रम सम्वत 2013 साल सानेबानीको स्थापना। विक्रम सम्वत 2014 नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना। विक्रम सम्वत 2014 नेपाल सरकारको सट्टा श्री 5 को सरकार लेख्न सुरु। 2015 वैशाख 2 गते आन्तरिक हवाई सेवा चालू। विक्रम सम्वत 2015 असोज 30 गते प्रथम जननिर्वाचित संसदलाई महेन्द्रबाट सम्बोधन। विक्रम सम्वत 2016 श्रावण 9 गते राज्य रजौटा ऐन लागू। विक्रम सम्वत 2016 चैत 27 गते बीपीको प्रधानमन्त्रीत्वमा मन्त्रीमण्डल गठन। विक्रम सम्वत 2016 जेठ 13 गते राष्ट्रिय खेलकुद परिषदको स्थापना। विक्रम सम्वत 2017 प्रजातन्त्रको अपहरण। विक्रम सम्वत 2017 पौष 1 गते राष्ट्रिय योजना आयोग गठन। विक्रम सम्वत 2017 फागुन 1 गते गोरखापत्रलाई दैनिक पारिएको। विक्रम सम्वत 2017 फागुन 7 गते 14 अञ्चल 75 जिल्लामा विभाजन। विक्रम सम्वत 2018 वैशाख 1 गते त्रिवीले लिने परीक्षाको माध्यम भाषा नेपाली तोकिएको। विक्रम सम्वत 2018 वैशाख 30 गते सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको गठन। विक्रम सम्वत 2018 राजा महेन्द्रबाट उपर बम प्रहार। राजा महेन्द्र उपर बम प्रहार। विक्रम सम्वत 2018 माघ 9 गते नयाँ मुलुकी ऐन लागू। विक्रम सम्वत 2020 भाद्र 1 गते नेपाल 4 विकास क्षेत्रमा विभाजन। विक्रम सम्वत 2029 असार 13 गते राष्ट्रिय विकास परिषदको गठन। विक्रम सम्वत 2029 विशेष शिक्षा परिषदको गठन। विक्रम सम्वत 2030 क्षेत्रीय अदालतको स्थापना। विक्रम सम्वत 2031 वैशाख 1 गते नेपाल विफर मुक्त देश घोषित। विक्रम सम्वत 2034 वैशाख 1 गते जनमत संग्रहको घोषणा। विक्रम सम्वत 2036 जेठ 10 गते जनमत संग्रह सम्पन्न। विक्रम सम्वत 2037 वैशाख 20 गते शाही उच्च शिक्षा आयोगको गठन। विक्रम सम्वत 2039 साल नेपाल टेलिभिजनको स्थापना। विक्रम सम्वत 2041 12 बजे तोप पड्काउने प्रथाको अन्त्य। विक्रम सम्वत 2045 वैशाख 1 गते महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना। विक्रम सम्वत 2045 मङ्सिर 19 गते संयुक्त जनआन्दोलनका लागि वाम मोर्चाको गठन। 2046 साल माघ 2 गते नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना। विक्रम सम्वत 2046 साल चैत 26 गते जनआन्दोलन। 2046 पछि अन्तरिम मन्त्रीमण्डलको गठन। 2047 वैशाख 6 गते नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको रहस्यमय जीव दुर्घटनामा परि देहावसान। विक्रम सम्वत 2050 साल जेठ 3 गते नेपाल सरकारद्वारा उच्च स्तरीय भूमि सुधार आयोग गठन। 2051 माघ 2 गते आम निर्वाचन। 2051 पछि गठित संसद विघटन। 2052 जेठ 30 गते 2052 जेठ 30 गते विघटित संसद सर्वोच्च अदालतबाट पुनर्स्थापना भएको। विक्रम सम्वत 2052 साल भाद्र 12 गते कार्यान्वयनको अवस्थामा पुगेको अरुण तेस्रो जलविद्युत आयोजनालाई विश्व बैंकबाट रद्द गर्ने निर्णय। 2052 साल 4 महिना 19 गते नेपाल भारत बीच सम्बन्ध महाकाली सन्धि संसदबाट पारित। विक्रम सम्वत 2053 साल आश्विन 4 गते राजधानी सबै जिल्लाबाट वितरण गर्ने। 2054 साल फागुन 1 गते प्रजातन्त्र पुनर्स्थापना पछिको तेस्रो संसदीय आम निर्वाचन सम्पन्न। 2056 साल 1 महिना 20 गते र 2 महिना 3 गते काठमाडौँ उपत्यकामा आइतबार बिदा दिने चलन। विक्रम सम्वत 2056 भाद्र 1 गते नेपालमा मोबाइल टेलिफोन सेवाको सुरुवात। विक्रम सम्वत 2056 राजा वीरेन्द्रको समूल वंशको विनाश। 2058 साल जेठ 19 गते शुक्रबार। 2052 साल फागुन 1 गते नेपालमा गणतन्त्र स्थापनाका खातिर नेकपा माओवादीले चलाएको सशस्त्र आन्दोलन अन्तर्गत 2058 साल मङ्सिर 8 गते दाङ जिल्लाको घोराई स्थित सैनिक ब्यारेकमा आक्रमण गरी सम्पूर्ण हात हतियार खोसी गुल्मी
पतिको हत्या समेत गरेपछि मन्त्री परिषदको सिफारिसमा राजाबाट सङ्कटकालीन अवस्थाको घोषणा गरिबक्सेको। 2058 साल मङ्सिर 11 गते सोमबार।